दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। सर्वोच्च अदालतको दोस्रो पटक पनि विघटित प्रतिनिधि सभालाई बिउताइदिएपछि प्रतिनिधि सभा पुनर्स्थापना मात्रै होइन, परमादेश जारी पश्चात नेपाली राजनीतिमा उथलपुथल नै भएको छ। तत्कालीन सत्तासीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट हट्नुभएको छ भने 5 राजनैतिक गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा देशको नयाँ प्रधानमन्त्री चुनिनु भएको छ। आज हामी सर्वोच्चको परमादेश पश्चात सत्ताबाट बाहिरिएको नेकपा एमालेले भोलिका दिनमा कसरी अगाडि बढ्छ भन्ने विषयमा नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य पदम गिरीसँग माउन्टेन संवादमा रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सर्वोच्चले जारी गरेको परमादेश पश्चात अब के हुन्छ? वास्तवमा सर्वोच्चले जे फैसला गर्यो नेपालमा त मात्रै नभनौँ, विश्वमै यो अत्यन्तै अनौठो एउटा घटनाको रूपमा यसलाई लिनुपर्छ। देशको प्रधानमन्त्री चुन्ने जनताको प्रतिनिधिले हो। हाम्रो संविधानले पनि त्यही व्यवस्था गरेको छ। तर यहाँ त दुर्भाग्य के भएको छ भने सर्वोच्च अदालतले फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश जारी गर्ने काम चाहिँ भयो। यो आफैमा वास्तवमा लोकतन्त्रमाथिको ठुलो एउटा धक्काको रूपमा हामीले यसलाई महसुस गरेका छौँ र यसले हामीले आज जुन बलिदानीपूर्ण सङ्घर्षबाट लोकतन्त्र हामीले प्राप्त गऱ्यौँ, बहुदलीय सङ्घीय लोकतान्त्रिक संसदीय शासन प्रणाली जुन हामीले स्थापना गऱ्यौँ, त्यसमाथिकै एक प्रकारले हो भने ठुलो एउटा चाहिँ त्यसमाथिको एउटा घटनाको रूपमा यसलाई हामीले लिएका छौँ र यो आफैमा एउटा दुःखद र दुर्भाग्यपूर्ण घटना छ। तर पनि कुरा के हो भने अदालतले फैसला गरिसकेपछि त्यसलाई म मान्दिनँ भन्न सक्ने हामीसँग ठाउँ छैन। हामीलाई चित्त बुझे पनि नबुझे पनि, ठिक भए पनि बेठिक भए पनि, जनताले त्यसलाई चाहिँ रुचाए पनि नरुचाए पनि त्यसलाई स्वीकार गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। हामी त्यसलाई मानेर जानुपर्छ, मान्छौँ। तर पनि भोलि के देखिँदैछ भने परमादेशबाट बनेको प्रधानमन्त्रीले मुलुकमा कस्तो सुशासन दिने, देशका नागरिकप्रति कसरी जवाफदेही बन्ने र मुलुकका यी यावत अगाडिका चुनौतीहरू छन् यसलाई कसरी सामना गर्ने र साँचो अर्थमा यो देशलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाएर लिएर जाने, यो अहम प्रश्न हाम्रो बिचमा छ, हाम्रो अगाडि छ। हेर्नुहोस्, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट हटाइनुमा दोष कसको? प्रधानमन्त्रीबाट हटाउनुमा त यी राजनीतिक दलहरू जति पनि हुनुहुन्छ, मुलुकमा अस्थिरता निम्ताउन चाहने, संसदभित्र फोहोरी खेलहरू भित्र्याउने र वास्तवमा जनताको जनादेशलाई 5 वर्ष पनि सत्तामा टिक्न नदिने गरी जुन खालका प्रोपोगन्डाहरू निर्माण गर्ने र आम जनतालाई दिग्भ्रमित पार्ने खालहरू भए र त्यो राजनीतिमा यस्ता अस्वस्थ प्रतिस्पर्धा गर्ने काम यी राजनीतिक दलहरूले गरेको हुनाले उहाँहरूले यो विरोधी गठबन्धन जुन बनाएको थियो त्यो गठबन्धन यसमा स्वयंमा जिम्मेवार छ। त्यस पछाडि गठबन्धनले जुन विषयलाई लिएर अदालतभित्र प्रवेश गरायो, अदालतले पनि जुन प्रकारले अहिले प्रधानमन्त्री नियुक्ति गर्ने अदालतको काम हो कि राष्ट्रपतिको काम हो भन्ने कुरा पनि हेक्का नराखिकन अब जुन नियुक्ति दिने काम गर्यो, धेरथोर यसको नैतिक जिम्मेवारी अदालतले पनि लिनुपर्छ भन्ने लाग्छ। तपाईँ यसलाई यो समयसम्म आइपुग्दाखेरि आफूलाई यसको दोषीको रूपमा कुनै ठाउँमा मेरो पनि भूमिका रह्यो भन्ने पाउनु चाहिँ पाउनुहुन्न? एउटा कुरा के हो भने यो सरकार गठन भइसके पछाडि विगत 3 वर्षको अवधिमा सुरुदेखि नै डे 1बाटै सरकार कहिले प्रधानमन्त्री अधिनायकवादी भयो, प्रधानमन्त्री स्वेच्छाचारी भयो, निरङ्कुश भयो, तानाशाह भयो भन्ने अनेकन किसिमका आरोपहरू सुरुको दिनबाट नै लाग्न सुरु गरे हो। तर यो मुलुकमा कहीँ सडकमा सेना आएको त थिएन, कहीँ नागरिकका अधिकारहरू खोसिएका त थिएन, कहीँ मिडियाका यी तपाईँका मिडियाका हाउसहरूमा बाहिर भोटे ताल्चो कसैले लगाएको त थिएन। लोकतन्त्र त सबैले इन्जोय गरेकै थियो नि। तर सुरुबाट आक्रमण त्यहाँबाट प्रधानमन्त्रीमाथि सुरुवात गरियो र वास्तवमा यो मुलुकबाट तुइन विस्थापनदेखि लिएर सुरुङ मार्गसम्मको सपना देख्ने प्रधानमन्त्री केपी शर्मा ओली मात्रै हो। यो नेपाली नागरिकहरूलाई सधैँभरि गरिब र एउटा विपन्न स्थितिबाट माथि उठाएर मुलुकलाई समृद्धिको बाटोमा लानुपर्छ भनेर सपना देख्ने स्वप्नद्रष्टि नेता केपी ओली मात्रै हो आजको इतिहासमा हेर्ने हो भने, होइन? त्यो कामको त्यो महान अभियानमा केपी ओली अगाडि बढ्दै राख्दाखेरि त्यो जनमतलाई जुन उपहास गर्ने, उपेक्षा गर्ने र सरकारलाई बिचैमा ढलाउने जुन खालका खेलहरू भए, मुख्यतः अझै भन्नुहुन्छ भने हिजो नेपाल कम्युनिस्ट पार्टी जुन नेकपा थियो त्यसभित्र चाहिँ प्रचण्ड र माधव नेपालहरूको जुन गठबन्धन बन्यो त्यसले चाहिँ नि पुरै केपी ओलीमाथि पार्टीभित्र अल्पमतमा पारेर घेराबन्दी गरेर अनि एउटा आरोपपत्र अभियोगपत्र लगाएर, होइन, अनि दलाल भ्रष्ट सारा चाहिँ नि आरोपहरू करार गराएर अनि उहाँलाई चाहिँ अपमानजनक ढङ्गले राजनीतिबाट बाहिर निकाल्ने जुन दुष्प्रयासहरू त्यहाँबाट भयो त्यसको श्रृङ्खलाको यो अहिलेसम्मको अवस्था हो। त्यस कारणले गर्दा यसको यो पार्टीभित्रको चाहिँ किचलो
होइन। पछि नेकपा एमाले र माओवादी छुट्टिसकेपछि पनि एमाले भित्र जुन माधव कमरेडहरूले जुन खालका व्यवहार हरकतहरू गर्नुभयो हाम्रै पार्टीको नेताहरू उहाँहरू, यो सबै हेर्दाखेरि त कतै न कतै हामी पार्टीको सदस्य भएको नाताले हामीले पनि त्यसलाई स्वीकार्नुपर्छ। हामीले पनि अब यो सबै सिङ्गो राजनीतिक जुन परिघटनाहरू भए त्यसमा हामी अब एकदमै चोखो छौँ भनेर कसरी भन्न मिल्छ? हाम्रै नेताले बदमासी गरेपछि हामीले पनि नैतिक रूपमा जिम्मेवारी त लिनुपर्ने हुन्छ। तत्कालीन समयमा प्रचण्डको राजनीतिक चातुर्यपनलाई देखेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँसँगको सहकार्यमा नेकपा बनाउने जुन किसिमको जमर्क गर्नुभयो, त्यस पछाडि प्रचण्डको आगमन तपाईँहरूको पार्टीमा भयो, तपाईँहरू मिल्नुभयो र पछि तपाईँहरूसँग रहनुभएको त्यो बेलासम्म खासै विवाद भएको हामीले पाउँदैनौँ। तपाईँहरूसँगै रहनुभएका माधव कुमार नेपाललाई प्रचण्डले उछिट्याएर लिएर जानुभयो, आफ्नै खुट्टामा आफैले बन्सर हान्ने काम भयो। एउटा कुरा के हो भने हेटौँडा महाधिवेशन पुग्दा माओवादी केन्द्र चाहिँ पार्टी विघटनको अवस्थामा थियो। पार्टीका कार्यकर्ताहरू कोही कङ्ग्रेसतिर जाने, कोही एमालेतिर जाने, कोही अन्य पार्टीमा जाने अवस्था थियो र लगभग सेना बिनाको सेनापति जस्तो बन्दै हुनुहुन्थ्यो कमरेड प्रचण्ड। काठमाडौँ आएका मान्छे जति आउँछन् र पार्टी कार्यालयमा पसिसकेपछि अलिकति घुर्कायो धम्कायो भनेदेखि पार्टी नछोडा केन्द्रीय सदस्य बनाइदिन्छु भनेर सदस्य दिएर राख्नुपर्ने अवस्था, त्यो स्थितिमा पार्टी पुगेको थियो। त्यो नबुझिकन केपी ओलीले पार्टी एकता गर्नुभएको होइन। कम्तीमा पनि माओवादी केन्द्र भोलि पार्टी विघटनै हुँदै रहँदाखेरि यो त्यहाँभित्र भएका धेरै राम्रा मान्छेहरू, धेरै जिम्मेवार राष्ट्रका निम्ति, जनताका निम्ति, यो परिवर्तनको निम्ति सङ्घर्ष गरेका मान्छेहरूलाई अल्पत्र भयो भने भोलि राष्ट्रको लागि यही एउटा ठुलो समस्याको रूपमा आउन सक्छ। त्यस कारणले यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लिएर गयो भने साँच्चै नेपाली जनताको जुन समाजवादप्रतिको जुन चाहना छ, जुन अपेक्षा छ, जुन लक्ष्य छ, त्यो उद्देश्य हासिल गर्नका निम्ति एउटा बलियो एउटा आधार बन्न सक्छ भन्ने हिसाबले प्रधानमन्त्रीले त्यो खालको पहल कदमी लिनुभयो। तर कमरेड प्रचण्डले के गरिदिनु भयो भने त्यसलाई केपी ओलीको कमजोरीको रूपमा उहाँले बुझ्नुभयो र यही मौका हो। अब एमालेमा 2-3वटा गुट छन्, त्यसमध्ये एउटा 2टा गुट मैले लिनुपर्छ अनि केपी ओलीलाई घेराबन्दी गर्नुपर्छ, कमजोर पारिदिनुपर्छ र सिद्धाएर गलताएर पार्टीबाट निकालिदिनुपर्छ भन्ने कोणबाट उहाँले सोच्नुभयो। तर आज दुर्भाग्य के भयो भने कम्युनिस्ट आन्दोलन त कमजोर बन्यो, यो त निश्चित रूपमा दुःखद कुरा हो। करिब 2 तिहाईको सरकार आज यो स्थितिसम्म आइपुग्यो, यो पनि दुःखद कुरा हो। तर स्वयं कमरेड प्रचण्डले अब भोलिका दिनमा जे भोग्नुपर्ने स्थिति छ नि, देशबहादुर देउवाको पछाडि झोला बोकेर कहाँसम्म पुगिने हो, उहाँको समाजवादको गन्तव्य कहाँ हो थाहा छैन। केपी ओली हुँदा मुलुकमा प्रतिगमन भयो, अब अदालतबाट परमादेश जारी गराएर देउवालाई प्रधानमन्त्री बनाएर उहाँको पछि लाग्दा मुलुकमा समाजवाद आउने, अग्रगमन आउने, मुलुकले आर्थिक सामाजिक रूपान्तरण हासिल गर्ने जस्ता जनतालाई भ्रम पार्ने खेती उहाँ गर्दै हुन्छ। त्यो धेरै दिन टिक्नेवाला छैन र कमरेड प्रचण्डले निकट भविष्यमा पश्चाताप गरेर उहाँलाई के अहिले भ्रम छ भने हिजो भरतपुरमा जसरी चाहिँ उहाँको छोरी रेणुलाई चाहिँ अब कङ्ग्रेससँग चाहिँ कोलिसन गरेर चुनाव जिताइयो, त्यसै गरी देशैभरि कङ्ग्रेसले 2-4 ठाउँ देलाएर चुनाव जितेर संसदमा आउँला भन्ने सपना देखेर उहाँ एकता गर्नुभएको छ। त्यही माओवादीभित्रका इमान्दार होनार कार्यकर्ताले त्यो कुरा विद्रोह गर्छन्, त्यहीँभित्रबाट विद्रोह हुने स्थिति आउँछ र नेकपा एमालेको नेतृत्वमा सारा कम्युनिस्टहरू एकताबद्ध फेरि हुने र कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा एमाले अगाडि बढ्छ र यो देशको समाजवादको गन्तव्यसम्म यही पार्टीले मुलुकलाई लिएर डोराउँछ भन्ने आत्मविश्वासका साथ हामी अगाडि बढ्दैछौँ। तपाईँले यसो भनिरहँदा केही दिन अगाडि जब सर्वोच्चले परमादेश जारी भयो त्यस पछाडि माओवादी नेता प्रचण्डले अबको सहकार्य 10-20 वर्षसम्मका लागि हो, हामी त्यसै अब टुट्नेवाला छैनौँ, फुट्नेवाला छैनौँ भन्दा तपाईँ भन्दै हुनुहुन्छ प्रचण्ड अब सकिँदैछन्। यो किन भन्नुभएको थाहा छ? अहिले पनि मुलुकको ठुलो पार्टी नेकपा एमाले हो, जनाधार भएको पार्टी नेकपा एमाले हो होइन। धेरै ठुलो हिस्सा नेपाली जनताको हिस्सा अहिले पनि केपी ओलीको नेतृत्वमा मुलुकले समृद्धि हासिल गर्न सक्छ, ओलीलाई काम गर्न दिएन भन्ने पक्षमा छ। त्यो कुरा उहाँहरूले राम्रोसँग बुझ्नुभएको छ। त्यस कारणले एक्लै एमालेसँग जुधेर जित्न सकिन्छ भन्ने बुझाइ उहाँहरूको छैन। त्यसैले कङ्ग्रेस, माओवादी अब अरू को जाने हुन्, यी सबै एक ठाउँमा मिसिएपछि त्यही पनि यो पार्टीलाई कमजोर पार्न सकिन्छ कि भन्ने छ। जनताको तागतको अगाडि उहाँहरूको केही पनि लाग्दैन। त्यसो भए हिजो एमाले फुटाउनको लागि प्रचण्डले जुन भूमिका खेल्नुभयो अब उहाँको निशाना काङ्ग्रेस हो भन्न खोज्नु भएको? कङ्ग्रेसमा पनि उहाँ प्रवेश गरेपछि त्यो उहाँ कस्तो हो भने अब त्यहाँभित्र पस्नुभयो नि, अब कङ्ग्रेसभित्र पनि एउटा वितण्डा मचिने निश्चित छ। काङ्ग्रेसभित्र पनि विग्रहको स्थिति सिर्जना हुन्छ। कङ्ग्रेसको नेताजनले बुझेनन् भने मलाई लाग्दछ आज एमाले जे नियति भोगेको छ कङ्ग्रेसले पनि भोलि त्यही नियति भोग्छ। कमरेड प्रचण्डको एउटा स्वभाव के हो भने के अरे भद्रगोलमा गोल हान्ने, उहाँ आफैले पनि कतिपय ठाउँमा भन्नुभएको छ। भद्रगोल सिर्जना गरी गोल हान्न सकिन्न भन्ने उहाँको राजनीतिक बुझाइ हो। त्यहाँ पनि भद्रगोल सिर्जना गर्नुहुन्छ र त्यसपछि त्यो पार्टीलाई पनि तहस नहस पार्ने काम उहाँबाट हुन्छ। यो कुरा हामीले भोलिका दिनमा देख्छौँ। हेर्नुहोस्, सर्वोच्चको फैसलापछि कसको जित भयो, कसको हार भयो? नेपाली जनताको हार भयो। केही तुच्छ राजनीतिक स्वार्थ बोकेका मान्छेहरू र खास गरी यो नेपालको समृद्धि, विकास र यो मुलुकमा सुशासन नहोस् भन्ने चाहने देशी विदेशी सबै जति पनि शक्तिहरू छन् ती शक्तिहरूको जित भएको छ।
छोटोमा भन्दा यही हो। प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय व्यवस्थामा सर्वोपरि फैसला दलकै हो भनिरहँदा तत्कालीन समयमा 5 राजनैतिक गठबन्धनले संविधानको धारा 76 को 5 चाहिँ अलि अर्कै व्यवस्था हो, यसलाई धेरै फोकस गरेर राजनीति नगर्नुहोस् भनिरहँदाखेरि त्यो बेलामा उहाँले मान्नु भएन। अन्ततगत 76/5 कै आधारमा प्रधानमन्त्री पदबाट बाहिरिनु भएको छ। यसलाई कसरी लिनुहुन्छ? संविधानको अपव्याख्या भयो, गलत व्याख्या भयो। हाम्रो नेपालको संविधानको प्रस्तावनामै हेर्नुहोस्, संविधानका अन्य धाराहरूमा पनि हेर्नुहोस्, नेपालको शासकीय स्वरूप के हो? बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदीय शासन प्रणाली हो कि होइन? अनि त्यो शासन प्रणालीभित्र निर्दलीय अभ्यास गर्न मिल्छ? अहिले कतिपय मान्छेलाई लाग्यो होला केपी ओलीलाई ढाल्न पाउँदा निकै मजा आएको होला, इन्जोय भएको होला, तर यो त मुलुकमा प्रतिगमन भयो, जनताले लडेर ल्याएको लोकतन्त्रमाथि प्रतिगमन भएको छ। यो कुरा बुझिएको छ कि छैन? भोलि बिहान दलीय व्यवस्थामा निर्दलीय अभ्यास गर्ने कुरालाई हामीले संस्थागत गरेर लिएर जाने हो भने अब सांसद खरिद बिक्रीतिर जान्छ। सांसदको मूल्य 20-40 करोड रुपियाँ, 50 करोड रुपियाँ अब भोलिका दिनमा भयो भने आश्चर्य नमान्नुहोस्, होइन? अनि यो ढङ्गले अब हामी संसदभित्र हामी फोहोरी एउटा खेल हामी जुन ढङ्गले खेल्दैछौँ र संसदभित्र जुन खालको स्थिति हामी प्रवेश गराउँदैछौँ नि, यसले त नेपालको राजनीतिको सुदूर भविष्य असाध्यै अँध्यारोतिर जाने निश्चित छ। त्यस कारणले आजै मिडियाकर्मी साथीहरू, हामी राजनीतिक कर्मीहरू, सबै नागरिक समाजका अगुवाहरू, सबै इमान्दार देशभक्त मान्छेहरूले यस्ता गलत कुराको जमेर विरोध गर्नुपर्छ र अब देशलाई सही ट्र्याकमा लाने दायित्व हाम्रो काँधमा आएको छ। होइन भने तपाईँ भन्नुहोस् दलीय व्यवस्थामा निर्दलीय अभ्यास कहीँ हुन्छ? अब नेकपा एमालेका केही मान्छेहरू देउवाला प्रधानमन्त्री बनाउनका निम्ति हस्ताक्षर गरेर गए, त्यो हस्ताक्षरलाई आधार मानेर परमादेश जारी गर्ने काम अदालतले गर्यो। अब एमाले प्रमुख प्रतिपक्ष दल हो कि सत्तापक्ष हो? यो त मैले तपाईँलाई सोधेको होइन, के हो यो? त जनतासँग फर्केर हामी सबैले गरौँ, छलफलै गरौँ न यो विषयमा। यस्तो पनि फैसला हुन्छ, यस्तो पनि लोकतन्त्रमा फैसला गर्न सुहाउँछ अदालतबाट। अनि यो फैसलाको बारेमा इतिहासमा गम्भीर रूपले समीक्षा हुन्छ। कोही पनि आफूले गरेका निर्णयबाट त्यो जिम्मेवारीबाट कोही पन्छिन पाइँदैन। समयले त्यो कुरा पछ्याउँदै एक दिन गएर यो जनताको बिचमा शिर निउरार जवाफ दिनुपर्ने ठाउँमा सम्बन्धित व्यक्तिहरूलाई पुर्याउँछ। यो हामीले हेरेर बस्न सक्नुपर्छ। पहिलोपटक संसद बिउताइसके पछाडि दोस्रो पटक फेरि संसद विघटन हुनु अगाडि आउन सक्ने नतिजाका बारेमा आङ्कलन गर्नका लागि यहाँहरूसँग वरिष्ठ वकिलहरूको समूह पनि थियो, तपाईँहरू लामो समयदेखि राजनीति गर्नुभएका मानिसहरू पनि त्यहाँ हुनुहुन्थ्यो। अलिकति सरसल्लाह गर्नु भएन, छलफल भएन? अब यतातिर जान सक्छ दोस्रो पटक पनि? यस्तो कुरा हो, त्यो त एउटा हाम्रो अदालतले के फैसला गर्छ, जे फैसला गरेर स्वीकार्नुको विकल्प हामीसँग रहेर, अनि फैसलाले यस्तो फैसला गर्छ कि गलतै फैसला गर्छ कि भन्ने अनुमानको आधारमा हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्छ र मिल्दैन नि? त्यो त हाम्रो त यो अभ्यासभित्र त हामी चाहिँ त्यसमा जानुपर्ने हाम्रो बाध्यता नै हो, होइन? तर अर्को कुरा, हामीले जस्तोसुकै स्थितिमा नि सम्मानित सर्वोच्च अदालतलाई विश्वास गर्नुको विकल्प पनि हामीसँग छैन। तर दुःखद कुरा के हो भने तपाईँ हामीले सबैले देख्यौँ नि, सर्वोच्चभित्र फलानु न्यायाधीशले यो बहसमा बस्न पाइँदैन, फलानु न्यायाधीश बस्नुपर्छ, फलानु बसेमा हामी बेन्च बहिष्कार गर्छौँ जस्ता खेलहरू त्यो संसदभित्र पनि नहुने काम सर्वोच्च अदालतभित्र गर्ने प्रयासहरू गरियो। त्यसैको परिणाम होइन यी सबै कुराहरू? अहिले त्यहाँभित्र स्वस्थ अभ्यास भयो, हामी जनताले टेलिभिजनबाट देख्दा त्यो देख्यौँ त? हामीले देखेनौँ नि। फलानु न्यायाधीश बस्यो भने हामी बेन्च बहिष्कार गर्छौँ, के भन्यो? अनि फलानु न्यायाधीश भए मात्रै हामी बस्न सहभागी हुन्छ भन्नुको मतलब त हाम्रो उद्देश्य जे हो, हाम्रो फैसला जे गराउनु पर्ने थियो त्यही अनुकूलको त्यहाँभित्र वातावरण बने हामी मान्न तयार छौँ, नभए मान्दैनौँ भनेर विरोधी गठबन्धन र उनका वकिलहरूले भने होइनन्? अनि त्यस्तो अभ्यास हामीले नेपालमा हेरेनौँ कि यो चाहिँ यो लोकतन्त्रलाई बलियो बनाउन भएको हो? यो देशलाई चाहिँ यो संहितालाई, लोकतन्त्रलाई, यो हाम्रो चाहिँ जुन राजनीतिक उपलब्धिहरू छन् यसलाई चाहिँ बलियो बनाउने, संस्थागत गर्ने, सुदृढ बनाउनका निम्ति यी सबै अभ्यासहरू भएका हुन् कि अब सत्तामा जसरी पनि पुग्ने र मुलुकलाई दोहन गर्ने र लुट मचाउने उद्देश्यका साथ यी सबै खेलहरू भएका हुन्? यति कुरा बुझिँदैन? न्यायालयमाथिको निर्णयमाथिको प्रश्न होइन यो? मिल्छ यसरी गर्नलाई? होइन, हामीले सम्मानित अदालतले गरेको फैसलालाई एकदम शिरोधार्य गरेका छौँ, स्वीकार गरेर अगाडि बढ्छौँ। तर गरेका फैसलाहरू वास्तवमा जनताप्रति अलि उत्तरदायी भएर आउनुपर्छ, जवाफदेही भएर आउनुपर्छ। जनताहरूले, सारा नागरिकले यो ठिकै हो भन्ने तहको हुनुपर्छ। यो तहमा हामीले छलफल गर्ने, यसको बौद्धिक पक्ष विपक्षमा बहस गर्ने कुरा स्वाभाविक हो। तर के होइन भने सम्मानित सर्वोच्च अदालतले गरेका निर्णयहरू मान्दैनौँ भनेर त्यसका विरुद्धमा जाने, त्यसका विरुद्धमा लान्छना लाउने, अरू कुराहरू गर्नु शोभनीय हुँदैन। त्यो हामी गरेका छैनौँ।
माओवादीका नेता प्रचण्डलाई साथमा लिएर एमाले र माओवादी एक भई नेकपा बनिसके पछाडि झन्डै 2/3 लगभग र एकल बहुमतको सरकारमा यहाँहरू हुनुहुन्थ्यो। यो अवस्थामा पुगिसक्दा पनि प्रचण्ड तत्कालीन समयमा प्रचण्ड र यहाँहरूसँगै रहनुभएका वरिष्ठ नेता माधव नेपालले पार्टीभित्र पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्न आवश्यक ठान्नु भएन? होइन, उहाँहरूको योगदान पार्टीमा कहाँ भएन। पार्टीको एउटा अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड कमरेड, 2टा अध्यक्ष, त्यसमध्ये एउटा अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड। पछिल्लो कालखण्डमा त के भएको थियो, सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्ने, पार्टीको कार्यकारी अध्यक्षको भूमिकामा चाहिँ कमरेड प्रचण्ड रहने र उहाँले पार्टीको कामलाई रफ्तारमा गतिशील ढङ्गले अगाडि बढाएर लिएर जाने। त्यसमा माधव कमरेडहरू पनि वरिष्ठ नेताको रूपमा पार्टीभित्र रहने र उहाँहरूले पनि त्यो ढङ्गले पार्टीको यो आन्दोलनलाई नेतृत्व गर्ने होइन। त्यसमा विभागीय जिम्मेवारी पनि उहाँलाई चाहिँ तोकिएको थियो, उहाँले त्यही अनुसार जिम्मेवारी प्राप्त पनि गर्नुभएको थियो। सबै जिम्मेवारी सबै नेताहरूले पाउनुभएको थियो, कोही जिम्मेवारी नपाएको अवस्था होइन। तपाईँ यतिसम्म ख्याल गर्नुहोस् कि तत्कालीन नेकपामा है केपी ओलीले पार्टीभित्र सब जिम्मेवारी प्रदान गर्ने सन्दर्भमा स्थायी कमिटीमा पनि कहीँनिर विवाद भएन, सहमतिमा स्थायी कमिटी बन्यो। केन्द्रीय कमिटी पनि सहमतिमा बन्यो, जनसङ्गठनहरू पनि सबै सहमतिमा बन्यो, कहीँ विवाद भएन। पार्टीका अन्य निकायहरू जति पनि निर्माण भए ती सबै सहमतिमा बनाउने काम गर्नुभयो। त्यसमा कुनै गणितको हिसाब किताब राख्नु भएन केपी कमरेडले। उहाँले यो पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने सन्दर्भमा पार्टीभित्र अङ्कगणितमा म कहाँ परेँ भनेर हेर्ने कुरा बेला होइन। यो पार्टीलाई बलियो बनाएर लिएर जाने मात्र एउटा उद्देश्य हो, हाम्रो समाजवादमा पुग्ने होइन, समृद्ध नेपाल सुखी नेपालीको नारालाई साँचो व्यवहारमा सफलीभूत पार्ने एउटा मात्रै कार्यभार हाम्रो छ। त्यस कारणले यो भित्र पार्टी जो भए पनि पार्टीको साथीहरू हुने हो। त्यस कारणले गर्दा यो हुन्छ र यो हुन्न भन्ने बहसमा समय खेर नफालौँ भनेर केपी कमरेडले स्वयंले पहल गरेर यो पार्टीलाई एकताबद्ध बनाएर लिएर गएको होइन। तर उहाँलाई के भयो भने पार्टीको केन्द्रीय कमिटीमा 45-55% भनेको पनि त्यो केपी कमरेडको कमजोरीको रूपमा हेरियो र उहाँलाई नै त्यसमा अनि पार्टी केन्द्रीय कमिटीमा अल्पमतमा पारियो, स्थायी कमिटीमा अल्पमतमा पारियो हुँदा अनि त्यसपछि पार्टी सदस्यबाट हटाइयो, संसद दलको अध्यक्षबाट हटाइयो, पार्टीको अध्यक्षबाट हटाइयो। सारा गरेर उहाँलाई त गलत लगाएर सडकमा निकाल्ने जस्ता व्यवहारहरू उहाँहरूबाट भएका होइनन्। त्यो कसले गर्यो? प्रचण्ड र माधव नेपालले गर्नुभएको होइन। त्यो जनताले नबुझेको स्थिति छ आज। आम नेपाल नेकपा एमालेका चाहिँ लाखौँ कार्यकर्ताले यो कुरो बुझेका छैन। किन के पार्टी एकताबद्ध बनाउनको लागि केपी ओलीले यत्रो सेक्रिफाइस गर्दा केपी ओलीलाई नै पार्टी अध्यक्षबाट, दलको प्रमुखबाट, पार्टी सदस्यबाट हटाएर अपमानजनक ढङ्गले दलाल भ्रष्ट होइन प्रतिगामी करार गराएर अनि अपमानितजनक ढङ्गले निकाल्न उहाँहरू लाग्नुभएको होइन। आज त्यसको जवाफ उहाँले जनताको बिचमा फर्केर दिनुपर्छ कि पर्दैन? यो सामान्य कुरा ठान्नु भएको छ, सामान्य कुरा हो यो। यस हिसाबले अब हामीले बहसलाई लिएर जनताको बिचमा हामी जान्छौँ र देखाइदिन्छौँ 6 महिनाभित्र सिङ्गो 3 करोड नेपाली जनता नेकपा एमालेको झन्डा बोकेर यो मुलुकको राष्ट्रिय स्वाधीनताको मुद्दा बोक्ने, यो राष्ट्रियताको मुद्दा बोक्ने, जनजीविकाको मुद्दा बोक्ने, यो देशको विकास र समृद्धिको सपना देख्ने नेकपा एमालेको पक्षमा जनता छन् भनेर हामी अपार चाहिँ जनप्रदर्शन गरेर निर्वाचनमा गएर चुनाव जितेर फेरि हामी आउँछौँ। यही जनप्रदर्शनको तयारी हो हिजो गर्नुभएको युथ फोर्स? युथ फोर्स एउटा विशेष परिस्थितिमा बन्यो। त्यो पार्टीको कुन निकायबाट कसरी निर्णय भएर आएको छ म त्यो विषयमा हेर्दैछु। तर कुरा के हो भनेदेखि हामी एउटा शान्तिपूर्ण लोकतान्त्रिक राजनीतिक अभ्यासमा सम्पूर्ण रूपले विश्वास गर्छौँ है। त्यसैमा श्रेष्ठता हासिल गरेर मुलुकको शासनको नेतृत्व बागडोर सम्हाल्ने र देशमा एउटा सुशासन र विकासको यात्रालाई अगाडि बढाएर लिएर जाने र साँच्चै हाम्रो जुन समाजवादको गन्तव्य हो त्योसम्म पुर्याउने काम हामी गर्छौँ। कसैले हामीमाथि घेराबन्दी गर्छन्, हामीमाथि हमला गर्छन्, कसैले राज्य सत्ताको दुरुपयोग गरेर होइन बहुबल देखाएर हामीमाथि चाहिँ कोही आउँछन् भने यस्ता युथ फोर्सहरू पार्टीमा जाग्छन्, फेरि आउँछन्, उठ्छन् र त्यसपछि पार्टीको रक्षा कवच भएर उभिन्छन्। त्यो त स्वाभाविक हो। देशको पहिलो पार्टीलाई के को डर? होइन, पहिलो पार्टी डर छैन, हामी कसैसँग डराएको भनेको होइन। तर हामी के हो भने आफ्नो पार्टीको आन्तरिक जीवनलाई सुदृढ बनाउने, चुस्त दुरुस्त बनाउने काम त हाम्रो पार्टीको आन्तरिक जीवनमा हुन्छ। त्यस कारणले हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। यो कुनै अब अनौठो कुरा होइन, त्यो सामान्य हो। परिस्थिति अनुसार यस्ता सङ्गठनहरू निर्माण पनि हुन्छन्, परिस्थिति अनुसार यस्ता सङ्गठनहरू सुसुप्त पनि रहन्छन्। त्यो आवश्यकताले जन्माउने कुरा हो। तर आम बुझाइ चाहिँ युथ फोर्स चाहिँ लडाकुको लागि तयार पारिएको जसरी आउनेछ भन्ने आकलन गर्न थाल्यो। हामी लडाकु भनेर लड्न भिड्नका निम्ति युथ फोर्स गठन गर्ने होइन। वास्तवमा चाहिँ यो मुलुकमा चाहिँ युवाहरूलाई चाहिँ राजनीतिप्रति जागरण ल्याउने, सचेत तुल्याउने होइन र चाहिँ सिङ्गो राजनीतिमा युवा पुस्तालाई चाहिँ एकदम सचेततापूर्वक चाहिँ यो आन्दोलनभित्र समाहित गर्नका निम्ति त्यो फोरम तयार गरिएको। त्यही ढङ्गले कार्यकर्ताहरू भर्ती हुने, नयाँ युवाहरू चाहिँ सङ्गठित हुने र यो भोलिका नेता भएर देशमा नयाँ नेतृत्व गर्ने स्थितिमा नेताहरूलाई पुर्याउनका निम्ति पनि यस्ता प्लेटफर्महरू चाहिन्छ। त्यही ढङ्गले स्थापना भएका हुन्। नेकपा एमालेमा देखिएको विवाद समाधान गर्न
बसेको कार्यदलले 10 बुँदे सहमति बाहिर ल्यायो। त्यसपश्चात एमाले केही हदसम्म अब एकता होला कि भन्ने आम जनमानसको बुझाइ पनि छ। तर अब हिजोको दिनमा जब प्रधानमन्त्री तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिनु भएको छ, उहाँ पदबाट च्युत हुनुभएको छ, अबको दिनमा त्यो 10 बुँदे एकता कार्यान्वयनको पाटोमा जान्छ कि अब प्रधानमन्त्रीको पदै गइसक्यो, के को अब एकता गरेर चाहिँ माधव नेपाललाई फकाइरहनु पर्यो भन्नेतिर जान्छ? होइन, 10 बुँदे जुन सहमति भयो, सहमतिलाई कार्यान्वयन त गरेर जाने कुरामा प्रधानमन्त्री स्वयंले भनिसक्नु भएकै छ। लगभग 10 बुँदे जुन सहमति अस्ति बन्यो कार्यदलको बिचमा, तपाईँको यसभन्दा पहिला स्वयं प्रधानमन्त्रीले 6 बुँदे एउटा आह्वान पत्र जारी गर्नुभएको थियो नि, त्यसैको वरिपरिमै यो 10 बुँदे सहमति भएको छ, कुनै नौलो कुरा भएको छैन। त्यति बेला आह्वानमा के भनेको थियो भने सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो, पार्टी अध्यक्षले भने पार्टीको चाहिँ एकताका निम्ति होइन जेठ 3 को अगाडिमा हामी जान तयार छौँ भन्ने कुरा त्यति बेला भन्नुभएको थियो। त्यसमा जेठ 2 भनेर अहिले आयो। तर जेठ 2 भनेर भन्ने कार्यदलको सहमतिमा जेठ 2 भनियो। जेठ 2 भन्दै पनि थप अर्को एउटा बुँदामा के भनिएको छ भने जुन नेकपा एमालेको पार्टीको अध्यक्ष केपी ओली, माधव नेपाल सहितका नेताहरू बसेर केन्द्रीय कमिटी बसेर पार्टी एकता हुँदै रहँदा जुन 41 जना सदस्यहरू केन्द्रीय कमिटीमा मनोनयन गर्ने कुरामा सहमति भएको थियो, त्यही कुरोलाई इङ्गित गरेर चाहिँ जेठ 3 अगाडिको अवस्थामा भनेर भन्नुभएको थियो प्रधानमन्त्रीले पहिला नै, पार्टी अध्यक्ष कमरेडले। तर त्यो उहाँहरूले मान्दैनन् भन्दै पनि अस्ति कार्यदलको बिच सहमति के भयो भने त्यो 41 जनालाई पनि केन्द्रीय कमिटीमा र अन्य जे जिम्मेवारी दिएको त्यही जिम्मेवारीमा रहनेका निम्ति सहमति गरियो भनेर कार्यदलले पनि सहमति जनाएको छ। भनेपछि त वास्तवमा उहाँको आह्वान पत्र जुन त्यो 6 बुँदे आह्वान पत्र त्यसैको वरिपरिमै भएका सहमतिहरू हुन्। यसको मतलब के हो भने पार्टी अध्यक्षले यो पार्टीलाई एकताबद्ध बनाउनका निम्ति सुरुमा नै उहाँले जानी बुझिकन अत्यन्त लचिलो भएर सम्मानपूर्वक सबै साथीहरू पार्टीमा अटाउन सक्ने वातावरण निर्माण गरौँ भन्ने उद्देश्यका साथ उहाँले पहिले नै आह्वान गर्नुभएको थियो। तर केपी ओलीले आह्वान गर्दैमा हामी किन एक हुने, केपी ओलीले भनेर हुन्छ भन्न थालिसकेपछि त्यसो भए कार्यदल बनाउनुहोस्, छलफल गर्नुहोस्, जे रियालिटी हो, जे यथार्थ हो त्यही यथार्थको धरातलमा पुगेर सहमति कायम गर्नुहोस् भनेर पार्टी अध्यक्षले भन्नुभयो। आखिर सहमति बन्यो। त्यो सहमतिमा केपी ओली हाम्रो पार्टीको संस्थापन पक्ष एकदमै लचिलो भएर विनम्रताका साथ त्यसको पक्षमा उभिएको छ। तर दुर्भाग्य के छ भन्नुहुन्छ भने त्यत्रो सहमति बनिसकेका छ, तर के माधव नेपाल कमरेड चाहिँ होइन यस्तो बेलामा यो सहमति गर्दाखेरि अदालत प्रभावित हुन्छ भनेको मतलब के, यस्तै परमादेश आउने कुराबाट कतै अदालतले खुट्टा कमाउँछ कि होइन भनेर उहाँले मान्न तयार हुनु भएन। दुनियाँले बुझेको कुरा यही होइन। उहाँहरूले त्यो दिनमा सहमति गरेको भए कि हामी अदालतमा बुझाउन जान्थ्यौँ त्यो सहमति पत्र। तर हाम्रो पार्टीको आफ्नो आन्तरिक र नियमित काम गर्न हामीलाई कसैले रोक्या हुन्छ? हाम्रो पार्टीले एकताबद्ध बनाउँछु भन्दा अदालत प्रभावित होस् कि अरू प्रभावित होस् हामीलाई के सम्बन्ध हुन्छ? त्यस्तो कुरामा यो अदालतलाई प्रभावित पार्ने काम हुन्छ भनेर उहाँले जुन भन्नुभयो, यही परमादेश ल्याउनका निम्ति उहाँले त्यो गर्नुभएको थियो। यसमा उहाँले अन्तर्मनबाट आफ्नो राजनीतिक जीवनमा जुन मैले त भन्ने गरेको छु, यो आन्दोलनमा मात्रै उहाँले धोका दिनुभएको छैन। तमाम नेता कार्यकर्ता लाखौँ कार्यकर्ताको मन भाँच्ने, मन रुवाउने मात्रै काम गर्नुभएको छैन। माधव नेपालले आफ्नो राजनीतिक 50-60 वर्षको इतिहास जुन छ नि त्यसलाई खरानी पार्ने काम गर्नुभयो। उहाँ आफैमाथि उहाँले आफैले अन्याय गर्नुभयो र यतिसम्म तल झरेर यतिसम्म चाहिँ उहाँले गरेर आफूलाई समाप्त पार्ने काम। पहिला त उहाँ आफू समाप्त हुनुभएको छ नि, एमाले त समाप्त हुँदैन। एउटा चुनावमा 2-4 सिट तलमाथि होला। नेकपा एमाले जनताको बहुदलीय जनवाद यो सूर्य चिन्ह जनताको मनमा छ, मुटुमा छ, यो त फेरि जागेर आउँछ, ठुलो कुरा होइन। तर माधव नेपालले गरेका हरकत र उहाँका व्यवहारहरूले उहाँ पश्चातापको आगोमा जलेर बस्नुपर्छ अवस्था थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाएर धारा 76(5) टेकेर त्यही व्यवस्थाअनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तपाईँहरूको 10 बुँदे सहमति पनि आउँदैछ। सर्वोच्चले आदेश दिएको छ अब व्हिप जारी हुँदैन, पार्टीको व्हिप जारी हुँदैन, लागू हुँदैन भनिरहेको छ। अब विश्वासको मत दिन एमालेका नेता जान्छन् कि जाँदैनन्? विश्वासको मत दिने ठाउँमा एमाले जाँदैन। एमाले व्हिप जारी गर्छ। कोही मान्छे त्यहाँ जान्छन् भने पनि हिजोको जुन हिसाब किताब मान्छेले गरेर पुरानो बही पल्टाएर अविश्वासको मत पनि पुग्छ भनेर अनुमान गरेका छन् नि, त्यस्तो अवस्था छैन। कसैले पनि आफ्नो राजनीतिक भविष्य अब चाहिँ लगेर देउबाका पछि सती जाने भन्छन् नि, त्यस्तो गर्न कोही तयार हुन्छ भन्ने लाग्दैन। 2-4 जना मान्छे होलान्, ती मान्छे त अब कसैले सुसाइड आत्महत्या गर्छु भन्यो भनेदेखि के गर्न सक्नुहुन्छ? दिउँसोमा त रोक्न सकिन्छ, राति गरेर फल्छु भन्नलाई के गर्न सक्नुहुन्छ? कुरा त्यही हो। गठबन्धनलाई टिकाउनका लागि गर्नुपर्ने सबै काम गर्नको लागि यहाँहरूकै नेता कटिबद्ध हुनुहुन्छ।
उहाँले हिजो गएर शुभकामना पनि दिइसक्नु दिनुभयो। मैले त यसो हेर्दै थिएँ मन्त्री पनि हुनुहुन्छ कि भन्ने लागिरहेको थियो। उहाँकै उप प्रधानमन्त्री, गृहमन्त्री, अरू कुनै मन्त्री पनि भएर यसो चाहिँ हिँड्नुहुन्छ कि झन्डा हल्लाएर जस्तो लागिरहेको थियो। अवस्था परिस्थिति हेर्दाखेरि यत्रो दुःख गरेर बनाएको प्रधानमन्त्री धन्दै त्यतिसम्म भएन। पार्टीले व्हिप जारी गर्छ, पार्टीले त स्पष्ट रूपमा व्हिप जारी गर्छ। अब हामी देशलाई निर्वाचनमा लानुको विकल्प छैन। अहिलेको जुन सरकार छ नि, सरकारको जुन मन्त्रीको अनुहार छ नि, जुन स्थितिमा सरकार बन्दैछ नि, यसले देशमा सुशासन र विकास दिन्छ भन्ने अनुमान गर्नुभएको छ। अलिअलि गऱ्यो भने के गर्छ भने अस्ति अमेरिकाबाट, चाइनाबाट, भारतबाट, रसियाबाट आएका खोपहरू छन् नि, तिनै खोप बाँडेर केही गऱ्यौँ भनेर भन्न सक्ला। बाँकी यो सरकारसँग केही गति, कुनै ल्याकत छैन, जनताको विश्वासै छैन। जनताले जनादेश दिएर भएको सरकारमा पो तागत हुन्छ। जनताको जनादेशै नभएको सरकारसँग तागत हुन्छ र सरकारले केही गर्छ भन्नुभएको छ। हेर्नुहोस् न, अब 1 महिनापछि यिनीहरूको गति के हुन्छ त्यही देखिहाल्नुहुन्छ नि। यो सरकारले केही गर्दैन, जनता भ्रममा नपरे हुन्छ। अब ताजा जनादेशबाट साँच्चै देशभक्तहरू, राष्ट्रवादीहरू, होइन, यो मुलुकको राष्ट्रिय स्वाधीनता र विकास चाहने शक्तिहरू एक ठाउँमा उभिने र फेरि ताजा जनादेशका साथ नयाँ सरकार बनाउने अबको विकल्प यही हो। 23 सांसदले विश्वासको मत दिँदैनन् भन्ने कुरामा यहाँहरू ढुक्क हुनुहुन्छ? माधव नेपालले त कमिटमेन्ट गर्नुभएको छ। 23 जना मान्छे त्यो पहिला राणा कालमा पहिला सती प्रथा थियो अरे कि, लाइन लाएर मान्छे सती जान्थे अरे। त्यस्तो लाइन लाएर सती कोही जान्छ देउबाको पछाडि? त्यस्तो होला र? एकाध मान्छेहरू, कुण्ठाग्रस्त मान्छेहरू जान्छन्, एकाध मान्छेहरू, उनीहरूको भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्नु छ, राजनीति भविष्य सिद्धिए पनि त छोरा नाति पलातीसम्मलाई पुऱ्याउँछु नि यति भएपछि भनेर जान्छन्। सबै 23 जना कसरी जान्छन्? जाँदैन। त्यहाँ पनि राम्रा मान्छेहरू, नेताहरू देख्छु म, उहाँहरू आउनुहुन्छ। गठबन्धनमा रहेका बेला 5 राजनैतिक दल राष्ट्रपतिमा जाँदा एमालेका तर्फबाट 26 जना नेताले हस्ताक्षर गर्नुभयो। सर्वोच्चमा पुग्दा त्यो सङ्ख्या 23 जनामा आइपुग्यो। यहाँहरूले 10 बुँदे सहमति, एकताको सहमति गर्नुभएको छ। अहिले तपाईँले जति भनिरहनु भएको छ यो सङ्ख्या फेरि पनि घट्नेवाला छ, यही सङ्केत गर्नुहुन्छ? यो त निश्चितै छ नि, निश्चित छ। म देख्दैछु अहिलेसम्म माधव नेपाल समूह भनेर चिनिने नेताहरू हुनुहुन्छ, त्यहाँभित्र जेन्युइन नेताहरू हुनुहुन्छ, केही साँच्चै यो आन्दोलनलाई बचाएर लिएर जाऊँ भन्ने भावना राख्ने नेताहरू देख्छु म चाहिँ, है। तर पनि उहाँले त्यो हिजो 23 जनाभित्र पनि उहाँहरू अटाउन हुँदैन थियो। गल्ती त उहाँले नि गर्नुभयो, तर मान्छेले गल्ती गरे पनि सच्याउने प्रयास गर्नुलाई राम्रो मान्न सकिन्छ, होइन। त्यस कारणले गर्दाखेरि राजनीतिको एउटा विशिष्ट अवस्थामा यस्ता कमी कमजोरी भए पनि समयक्रममा सच्याएर अगाडि बढाउँ भन्ने कुरालाई हामीले सहज रूपले लिन सक्नु पनि पर्छ फेरि, होइन। त्यस कारणले म त के देख्छु भने त्यहाँभित्र भएका इमान्दार, हुनहार, वास्तवमा केही नेताहरू चाहिँ फर्किने स्थिति बन्छ, जसको राजनीति भविष्य नदेखेका र अन्य ढङ्गले प्रभावित भएका, आफ्ना तुच्छ केही स्वार्थहरू पुरा गर्न लागेका त्यस्ता मान्छेहरू चाहिँ जान पनि सक्छन्। त्यस्तो हुँदा अनौठो मान्नु पर्दैन। जसका कारणले देशको प्रधानमन्त्रीको पद गएको छ, पार्टी अध्यक्षको पद गएको छ, ती नेताहरू फर्केर आइसके पछाडि उनीहरूमाथि चाहिँ प्रश्न चिन्ह हुँदैन? होइन, यस्तो हुन्छ, घटनाक्रममा चाहिँ नहुने होइन। तर कुरा के हो भने सबै कुरालाई सम्झिएर मात्रै, पुरानो कुरा सम्झी ल्याएर अनि भोलिका बाटाहरू, गन्तव्यहरूलाई चाहिँ बिर्सन हुँदैन फेरि, होइन। यस्तो घटनाक्रममा भयो। मलाई लाग्दछ हिजो 23 जनामा हस्ताक्षर गरेका नेताहरूले पनि पछाडि चाहिँ त्यसलाई सच्याएर, छिटोभन्दा छिटो सच्याएर अगाडि बढाउँ भनेर प्रयास गरेको पनि त देखियो नि। त्यसलाई के हदसम्म सकारात्मक रूपमा हामीले लियौँ। अरू कुरा के हुन्छ भने सँगै बस्दै छलफल गर्दै जाँदाखेरि निरन्तरको संवादपछि कसका के कति कमी कमजोरीहरू भए, कमजोरी त भए, कसका मात्रात्मक रूपमा धेरै भयो होला, थोरै भयो होला, के रहे, ती सबै विषय छलफलको क्रममा बिस्तारै मनमाझ्दै जाँदाखेरि एकताबद्ध भएर एक ठाउँ उभिएर जाने अवस्था नबन्ला भन्न सकिन्छ। तर कुरा के छ भने परमादेश जारी गराउँदासम्म अन्तिमसम्म चाहिँ अदालतको ढोका कुरेर बस्ने, रातभरि नसुत्ने, हतार अदालतले चाहिँ फेरि एकेपीले सरकारलाई निरन्तरता दिन्छ कि भनेर रातभरि औडा भएर बस्ने, अनि प्रधानमन्त्री भइसकेपछि बधाई दिन हतार पतार परेर चाहिँ पुरै खादा बोकेर चाहिँ फुलमाला बोकेर दकुर्ने जस्ता मान्छेहरू मलाई लाग्दछ यो चाहिँ यो आन्दोलनको निम्ति भोलि सँगै भए पनि कार्यकर्ताको मनमा सधैँ बिजाइरहन्छन्, यो चाहिँ निश्चित हो। फर्केर आउने नेताहरूको प्रयाश्चितको बाटो के? हत्तु त भने सहमतिमै भनेको छ। आएका नेताहरूलाई सम्मानपूर्वक उहाँहरूको 9औं महाधिवेशनले जे जिम्मेवारी दिएको थियो त्यही जिम्मेवारीमा उहाँहरू बस्नुहुन्छ। कोही जिम्मेवारी बिन हुनुहुन्छ भने उहाँलाई जिम्मेवारीमा ल्याउनुपर्छ र पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। सम्मानपूर्वक वातावरण, सम्मानको वातावरण, सम्मानपूर्वक र एउटा हार्दिकतापूर्वक एकताको वातावरण हामीले निर्माण गर्न सक्नुपर्छ। त्यो पार्टीको अध्यक्ष केपी ओली कमरेडले त्यो गर्नुहुन्छ, हामीलाई पुरा विश्वास छ। हेर्नुहोस्, वरिष्ठ नेता माधव नेपाल भन्दै हुनुहुन्छ ओली प्रवृत्तिका कारणले गर्दा यो अवस्था आइपुगेको भनेर उहाँ भन्दै हुनुहुन्छ। हो, ओली प्रवृत्ति भनेको के भन्दा
यो देशको समृद्ध नेपाल सुखी नेपालीको नारालाई मुलुकमा स्थापित गर्ने। ओली प्रवृत्ति भनेको के? विदेशीसँग जुझ्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, हैन, भूपरिवेष्टित राष्ट्रलाई भूजडित राष्ट्र बनाउने, उत्तरतिर नाका खोल्ने, रेलदेखि पानीजहाजका सपना देख्ने, हैन, गाउँ गाउँमा वडा वडामा कालोपत्री बाटो पुर्याउनुपर्छ, पालिका प्रत्येक स्थानीय तहसम्म हस्पिटलहरू खोल्नुपर्छ, स्कुलमा पढ्न नपाएका विद्यार्थीले विद्यालयमा ल्याएर भर्ना गर्नुपर्छ, हैन, अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनुपर्छ र वास्तवमा यो देशका नागरिकहरू सधैँ विदेशमा चाहिँ भिख मागेर हिँड्ने होइन, साँच्चै एउटा स्वाभिमानी नागरिक बनाउनुपर्छ र सगरमाथाको शिर जस्तो ठाडो छ त्यस्तै नेपालीको शिर पनि संसारको अगाडि ठाडो हुनुपर्छ भनेर गर्वका साथ त्यस्ता योजना बनाएर हिँड्ने केपी ओली हो त्यही हो प्रवृत्ति। त्यो प्रवृत्ति मन पर्दैन भने जस्तो प्रवृत्ति मन पर्छ त्यही प्रवृत्तिको पछि लाग्नु पर्यो चिज हो। फर्केर 3 वर्ष ओलीको कार्यकाल हेऱ्यो भने भोलिको पुस्ताले यो 3 वर्षलाई कसरी सम्झिन्छ? साँच्चै भनौँ म, यो सरकारले गरेका कामहरू पार्टीभित्र एकता कायम भएको भए र साँच्चैले सबैले गरेका सरकारले गरेका राम्रा कामहरूको जनताको बिचमा सही सन्देश प्रवाह गर्न सकेको भए जनताको बिचमा यो असाध्यै नै तपाईँको लोकप्रिय भएर इतिहासमा चाहिँ दर्ज हुने सरकार हो। तर दुर्भाग्य के भयो भने संसदभित्रै जाने अनि देश डुब्न लगेको कोही छ भने आऊ बचाऊ भनेर पुरानो थोत्रा माइनोटहरू पल्टाएर चाहिँ भाषण गर्ने, आफ्नै सरकार ढाल्नका निम्ति अनेकन षड्यन्त्रहरू गर्ने, सरकारले गरेका निर्णयहरू समितिमा त्यही पार्टीकै एमालेकै तत्कालीन नेकपाकै सांसदहरू अनि संसदीय समितिहरूमा चाहिँ त्यही कुरा असफल पारेर त्यहीँभित्र खेल्ने, होइन, जे गर्दा सरकार असफल हुन्छ। संवैधानिक आयोगहरू सबै खाली छन्, राजनीतिक नियुक्ति त्यति खाली छ, अनि माथि देशमा प्रधानमन्त्री भएर मात्रै बसेर हुन्छ, राजदूत खाली छ, संवैधानिक निकायहरू आयोगहरू खाली छन्, अरू नियुक्ति गर्नुपर्ने ठाउँहरू खाली छन्। प्रधानमन्त्रीले केही पनि गर्न नदिने, गर्ने हो भने प्रधानमन्त्रीले एउटा पाउँछ भने प्रतिपक्षले पनि एउटा पाउनु पर्यो, प्रधानमन्त्रीले एउटा पाउँछ भने प्रचण्डले पनि अर्को एउटा पाउनु पर्यो, प्रधानमन्त्रीले एउटा लिनुहुन्छ भने माधव नेपालले पनि लिनु पर्यो भने बार्गेनिङ गरेर देशको प्रधानमन्त्रीले देश चलाउन सक्नुहुन्छ। 5 वर्ष तपाईँ अगाडि बढ्नुहोस्, देश हाँक्नुहोस्, तर सही ढङ्गले देशलाई अगाडि बढाएर लिएर जान सक्नु भएन भने 5 वर्षपछि तपाईँको बारेमा समीक्षा गर्छौँ, यो इतिहासले तपाईँलाई अवसर दिएको छ, अगाडि बढ्नुहोस् भनेर भन्नुपर्ने होइन। त्यस्तो भन्ने काम गर्नुभयो उहाँहरूले? त्यो त गरे होइन र प्रचण्डले चाहिँ आधी सरकार चलाउने, आधी तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, आधी कार्यकाल म चलाउँछु भनिरहँदा पछि त उहाँले प्रधानमन्त्री तपाईँ पुरै चलाउनुहोस् पनि भन्नुभएको हो नि, पार्टीको जिम्मेवारी चाहिँ मलाई दिनुहोस् भनेर। एक कुरा चुनावी गठबन्धन बनाएर अगाडि जाने, जनमत चाहिँ केपी ओलीलाई प्राप्त हुने, अनि आधी सरकार चाहियो भन्ने कुरा त्यो सही थियो। अर्को कुरा र त्यसपछि उहाँले छोड्नुभयो, त्यो पनि कार्यकर्ताको दबाव आयो, जनताको दबाव आयो, केपी ओलीको नेतृत्वमा सरकार हेर्न चाहन्छौँ भनेर कार्यकर्ता पङ्क्तिले भनेपछि उहाँ त्यहाँबाट प्रचण्ड हट्नुभयो। हटिसकेपछि उहाँले पार्टी सञ्चालन गर्ने, केपी कमरेडले देश के राज्य सत्ता सञ्चालन गर्ने सहमति भयो, अनि उहाँले पार्टी चलाउनु भयो। कतिवटा पार्टीका बैठकहरू राख्नुभयो, पार्टी सदस्यता नवीकरण कति गर्नुभयो, कति सदस्यता विस्तार गर्नुभयो, कति जनसङ्गठन विस्तार गर्नुभयो, कति चाहिँ जिल्लाका वडाका गाउँका भेला सभा अधिवेशनहरू कति गर्नुभयो, केही गर्नुभयो। उहाँले दिनरात त्यही बालुवाटार जाने, केपी ओलीलाई घेराबन्दी गर्ने, हेर यहाँनिर यो नियुक्ति गर्नु पऱ्यो, यहाँनिर मेरो मान्छे हाल्नु पऱ्यो, यहाँ यो ठेक्का मेरो मान्छेलाई दिनुपर्ने भन्ने बाहेक प्रचण्डले केही गरेको सुन्नुभयो तपाईँहरूले? मैले आरोप लगाएको होइन, म यथार्थको धरातलमा उभिएर बोल्दैछु, आज बोल्दैछु। भोलि योभन्दा अगाडि पनि म यसरी बोलेको थिइनँ। म हिजोको घटनापछि म आज जियो त्यो सत्य बोल्न मन लागेर बोलिरहेको छु कि आँटेर बोलिरहेको छु। यस्तो अवस्था हो कि होइन? अनि के प्रचण्डले सबै त्याग गरेको हो नि, सबै छोडेको हो नि, केपी ओलीले सबै लिएको हो? त्यो त्यस्तो पनि व्याख्या हुन्छ? हामीले त देखेको कुरा हो नि त त्यो, होइन? अनि त्यस पछाडि ल ठिक छ भयो, अगाडि बढ्यो। अनि जब 5 वर्षलाई केपी ओलीलाई छोडिसके पछाडि अनि अभियोग पत्र तयार गरेर पार्टीमा केपी ओलीलाई दलाल, भ्रष्ट, अनैतिक, प्रतिगामी सारा करार गरेर पार्टीबाट निकाल्न किन लाग्यो नि? दलको अध्यक्षबाट पनि हटाउने रे, दलको प्रमुखबाट पनि हटाउने, पार्टी अध्यक्षबाट हटाउने। 5 वर्षले त उहाँलाई छोडेकै छ नि, अनि उहाँ किन चाहिँ यतिमाथि खटपटिनु भएको छ भनेर भन्ने त्यस्तो पनि व्याख्या हुन्छ। त्यसबाट केपी ओलीलाई त यति ठुलो घेराबन्दी भयो, यो सरकार सञ्चालन गर्न नदिने, जनताको पक्षमा काम गर्न नदिने, राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न नदिने, जति राष्ट्रियता बलियो हुँदै जान्छ केपी ओली राजनेताको रूपमा उदाउँछ भन्ने उहाँलाई ठुलो चिन्ता भयो। त्यही कारणले गर्दा उहाँले सुरुबाट नै घेराबन्दी गर्नुभयो। देखिन्छ नि मेसीको खुट्टामा बल भएपछि विरोधीहरू चाहिँ 10-8वटा चाहिँ खेलाडीसँगै वरिपरि घुमै गर्छन् अनि गोल हान्न नदिने खेल हुन्छ नि, यस्तै प्रकारको स्थिति सिर्जना भयो। तर पनि नेपाली राजनीतिमा च्याम्पियन केपी ओली नै हो। आजसम्मको इतिहासमा हेर्ने हो भने देशप्रति इमान्दार, राष्ट्रप्रति जवाफदेही, जनताप्रति जवाफदेही, साँचो अर्थमा जनतालाई चाहिँ मुक्ति दिनुपर्छ भन्ने एउटा दृढ इच्छा शक्ति भएको नेता केपी ओली हो। त्यस कारणले गर्दा यो जनताले बुझेका छन्। अरू बाँकी भ्रम त हामी बिस्तारै चिर्दै जान्छौँ, ठुलो कुरै छैन। यिनै मिडियामा बसेर जमेर उहाँहरूको विरुद्धमा बोल्छौँ, होइन? त्यस कारणले गर्दाखेरि यो कुरा यथार्थ कुरा जनताले बुझ्ने र भोलिको निर्वाचनमा सबै जनता उत्साहित भएर एकदम उद्वेलित भएर आउने स्थिति बनाइन्छ। 2074 साल फागुन 3 गते यो देशको प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली
3 वर्ष 5 महिना लगभग पछिल्लो समयका प्रधानमन्त्रीहरूमा नेपाली काङ्ग्रेसका स्वर्गीय गिरिजाप्रसाद कोइरालाको कार्यकालभन्दा 15-16 दिन बढी कार्यकाल चलाउने प्रधानमन्त्रीको रूपमा पनि रहनु भएको छ। यो कुरालाई हेर्दाखेरि ओलीको कार्यकाललाई उपलब्धिमूलक भयो भन्ने आधारहरू के? मैले भनिहालेँ अगाडि, संहिताको कार्यान्वयन यही बिचमा भयो। यो सरकारले संहिता कार्यान्वयन गरेको छ हैन। साथै प्रदेशहरूका कार्यालयहरू समेत थिएनन्, मुख्यमन्त्री बस्ने कुर्सी समेत थिएन, त्यहाँ प्रशासनिक संरचनाहरू थिएनन्। कस्तो हालत थियो, संसद भवनहरू थिएन, प्रदेश सभाका भवनहरू थिएनन्, अनि तिनका अङ्गहरू केही बनेका थिएनन्। यो सबै काम वर्तमान सरकारले गर्यो र संहितालाई कार्यान्वयन गर्नेतर्फ लिएर चाहिँ गयो। ऐन कानुनहरू करिब 250-300 वटा ऐन कानुनहरू, कोही नयाँ ऐन बने, कतिपय नयाँ ऐनहरूमा चाहिँ संशोधनहरू भएर आए। संहिता अनुकूलका ऐनहरू कानुनहरू बनाउने काम केपी सरकारले गर्यो, त्यो प्रस्ताव संसदमा टेबल गर्ने काम गर्यो। यो एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा छ। विकास निर्माण र समृद्धिको सवालमा हेर्नुहुन्छ भने तपाईँको यो टेलिभिजनको अफिससम्म आउँदा हजारवटा खाल्टाहरूमा चाहिँ टेक्दै आउनु पर्थ्यो। आज काठमाडौँका सहर कस्तो भएको छ, पोखराका सहर कस्तो भएको छ, विराटनगर, भैरवा, बुटोल, नेपालगञ्ज सबै सहरहरू हेर्नुहोस्। गाउँमा बाटाहरू कस्ता बन्दैछन्, राजमार्गहरू हेर्नुहोस्, उत्तर दक्षिण जोड्ने करिडोरहरू कसरी निर्माण भएका छन्, तामाकोसीदेखि ठुला आयोजनाहरू कसरी बेलैमा सम्पन्न भयो, एयरपोर्टहरूको काम कसरी अगाडि बढेका छन्। हुँदाहुँदै एउटा नेपालको इतिहासमा कोही बाढी पहिरोले घर लग्यो भनेर कोही नेपाली नागरिकले कहिले सरकारले घर बनाइदिएको सुन्नुभएको थियो? 5,000 रुपियाँ जिल्ला प्रशासन कार्यालयबाट पाउने बाहेक केही पाउँदैन थियो। आज जो विपत्तिमा परेका सबै नागरिकहरूलाई हिमालमा घर पहिरोले बाढी पहिरोले लग्यो, प्रकृति प्रकोपमा पर गयो भने 5 लाख रुपियाँ दिने, पहाडमा त्यो स्थिति रह्यो भने 4 लाख रुपियाँ नागरिकलाई घर बनाएर बस्न दिने, तराईमा हो भने 3 लाख रुपियाँ घर बनाएर बस्न दिने प्रबन्ध यही सरकारले गरेन। कसैका फुसको छाना छ, खरको छाना छ, चुहिएको छ, गरिब छ बिचरा, टिनको छाना हाल्न सकेका छैन, खुला आकाश मुनि बस्नु परेको छ, त्यस्ता मलाई टिनको छाना लगाउनको लागि 50,000 रुपियाँको दरले दिने यही सरकारले गरेन। कुन क्षेत्रमा गरेका छैन? स्वास्थ्य बिमा मार्फत अब गरिबका जनताहरू 3500को बिमा गर्यो भने 1-1.5 लाखसम्म परिवारले स्वास्थ्य बिमा पाउने, हस्पिटलमा गएर उपचार गर्न पाउने प्रबन्ध यही सरकारले गरेको होइन। वृद्धहरूलाई यत्रो कोरोनाको महामारी छ, सारा छ हैन, देशको अर्थतन्त्र यत्रो सङ्कटमा छ, तर पनि वृद्धहरूलाई चाहिँ 4-4 हजार रुपियाँ भए पनि वृद्ध भत्ता पुर्याउने काम यही सरकारले गरेन। के गरेका छैन सरकारले? यो सरकारको विरोध गर्नुपर्ने कारण के हो? तिनले जवाब दिनुपर्छ। हामी त डटेर जनताको बिचमा जान्छौँ। कुरा यो हेर्नुहोस्। पछिल्लो समयमा राजनीतिक पार्टीहरूको आफ्नो अधिवेशन चल्दैछ। काङ्ग्रेस 14औं महाधिवेशनको तयारी गर्दैछ, अरू पार्टीहरू पनि त्यसको तयारीमा गइरहँदाखेरि एउटा पार्टीभित्रको महाधिवेशनमा पार्टी अध्यक्ष वा सभापति बनाउने कुरा पनि देशी विदेशी शक्तिहरूको भूमिका रहन्छ भन्ने कुरामा ती पार्टीका नेताहरू पनि स्वीकार छन्। नेपाल भूपरिवेष्टित राष्ट्र, देशको प्रधानमन्त्री बनाउने कुरामा वा प्रधानमन्त्रीको पद खुस्काउने कुरामा देशी विदेशी शक्तिको भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ? म एउटा कुरा भनौँ, नेपाली काङ्ग्रेस पार्टी यो देशको पुरानो पार्टी हो। जानीय राणा शासन फाल्नेदेखि लिएर अहिलेसम्मको राजनीतिक परिवर्तनमा काङ्ग्रेसको धेरै ठुलो महत्त्वपूर्ण योगदान छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर दुर्भाग्य के छ भने हिजोको बिपीको पथमा काङ्ग्रेस छैन। राष्ट्रवादको छ बिजु बिपीसँग थियो, त्यो चाहिँ अहिलेका नेताहरूमा छैन। म कुन अर्थमा भन्दैछु भने चाहे पुरानो नेता चाहे युवा नेता कसैमा पनि छैन। नेपालको संविधान दोस्रो संविधान सभाबाट नयाँ संविधान जारी गर्दै राख्दा दिल्लीले के भन्यो? आज संविधान जारी नगर्नुहोस्, नेपालभित्र सहमति बनेको छैन, कुर्नुहोस् 10-15 दिन भनेर दिल्लीले भन्दाखेरि केपी ओलीले के भन्नुभयो? कुनै हालतमा हामी सार्वभौम राष्ट्रका देशका जनताका प्रतिनिधिहरूले हाम्रो संविधान जारी गर्ने अधिकार हामीसँग छ, कसैले आज गरेर भोलि गर भनेर हुने होइन, कसैले तिथिमिति जुराइदिने कुरा हामीले स्वीकारेको छैन। आज संविधान जारी हुन्छ भने राति 12 बजेसम्म ढोकामा बसेर केपी ओलीले त्यो संसदभित्र संविधान जारी गर्न लाग्नुभयो। हामी सबैले देख्यौँ, यो मैले बढाएर भनेको छैन। त काङ्ग्रेसको त्यो बेलाका नेताहरूले के बोल्नुभयो? पुरानो नेतादेखि लिएर भर्खरका युवा आशा लाग्दा नेताहरूले के बोल्नुभयो? दिल्लीले 12 बुँदे सहमति गराइदिएको, यत्रो परिवर्तनमा सहयोग गरेको भारतले भन्दा हामीले 15-20 दिन पनि कुराउन नसक्ने, उसका 2-4 एजेन्डा पनि सम्बोधन नगरेर हुन्छ, संविधान जारी गर्न हुँदैन भनेर उहाँहरूले भन्नुभयो। काङ्ग्रेसको हालत के छ? पुरानोदेखि नयाँ पुस्तासम्म म तपाईँलाई भन्दैछु, दिल्ली नरिजाएसम्म हाम्रो भविष्य छैन भन्ने उहाँहरू लाग्यो होइन? त्यही हो नि। नाकाबन्दी भयो, हामी भन्यौँ नाकाबन्दी। आज संसारको सारा प्लेटफर्ममा नेपालको प्रधानमन्त्रीको हैसियतले केपी ओलीले भन्नुभयो नेपालमा नाकाबन्दी भयो।
हामी त्यो सफरिङ आज भूकम्पपछिको यो सफरिङ हामीले आज भोगिराखेका छौँ, नाकाबन्दीको सफरिङबाट हामी अगाडि बढ्दैछौँ भनेर संसारको चाहिँ नि युएनदेखि अन्य सभाहरूलाई चाहिँ उहाँले चाहिँ त्यो ढङ्गले एड्रेस गर्नुभयो, मतलब ध्यान आकर्षण गराउनु भयो। काङ्ग्रेस के भन्दै थियो, केपी ओलीको चाहिँ उग्र राष्ट्रवादले देशले दुःख पाउँदैछ, बरु भारतसँग सम्झौता गरेर भए पनि नाकाबन्दी खोल्नुपर्छ, यो उग्र राष्ट्रवाद देशको लागि घातक छ भनेर उहाँहरू बोल्नुभयो होइन काङ्ग्रेसका नेताहरू। आज के भन्नुहुन्छ, हामीले साथ दिएका थियौँ र पो केपी ओलीले गरेका थियो भन्नुहुन्छ उहाँहरू। लाज मान्नुपर्छ। कहिले राष्ट्रियताको मुद्दामा काङ्ग्रेस बोल्यो, कहिले जनजीविकाको मुद्दामा काङ्ग्रेस बोल्यो? भएका सारा निजीकरण गर्ने, दलालहरूलाई पोख्ने, जनतालाई टाट बनाएर अनि अरबमा पठाउने काम काङ्ग्रेसको पालामा भएको होइन? यो हामीले नबुझेका कुरा हो र। यी सबै कुरा मैले किन अर्थ भन्दैछु भने काङ्ग्रेसले दिल्ली नलिजाएसम्म नेतृत्वमा स्थापित भइँदैन, राज्य सत्तामा स्थापित भइँदैन भन्ने उहाँहरूको हिजोदेखिको बुझाइ हो र आज पनि त्यो कुराको बाढी त्यहाँभित्र छैन, पस्दैन भन्ने होइन। काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसको महाधिवेशनमा त्यो बाढी पस्छ, तर काङ्ग्रेसको नेतृत्वजनले त्यो कुरा रोक्नुपर्छ। अब नयाँ पुस्ताले त्यो कुरा रोक्नुपर्छ होइन, कार्यकर्ता पक्षले त्यो कुरा रोक्नुपर्छ। यो नेपाल स्वतन्त्र राष्ट्र हो, हामी यो राष्ट्र बनाउनको निम्ति गठन भएको हाम्रो पार्टी हो। हामीले हाम्रो राष्ट्रिय एउटा मूल्य मान्यताको आधारमा हामी अगाडि बढ्छौँ, कसैका स्वार्थ हामीबाट पुरा हुँदैनन्, हाम्रो राष्ट्रको स्वार्थ हामी पुरा गर्ने हो भनेर उहाँले अठोट गर्नुपर्छ। त्यसमा डराउनु उहाँहरू हुँदैन, त्यसमा सबैले साथ पनि दिनुपर्छ भन्ने हो। काङ्ग्रेसले गरेन भनेरै जनताले उनीहरूलाई खुम्चाइदिइसकेका छन् गत चुनावबाट। तर तपाईँहरूलाई बहुमत दिएर पठाउँदाखेरि पनि तपाईँहरूले चाहिँ कसरी गर्नुभयो त? तपाईँहरू पनि आफै जुधिरहनु भएको छ। मैले भने हाम्रो पार्टीभित्रको समस्या त समीक्षाको विषय बन्छ, जनताले यो विषयमा हामीलाई दण्डित गर्दैनन् भन्ने होइन, गर्नुपर्छ, गर्छन् पनि। तर कुरा के हो भने हातका पाँचै औँला बराबर हुँदैनन् भन्ने छ नि त। जुन औँलामा जहाँनिर विष लाग्यो त्यो औँला झर्छ। जसले गद्दारी गरेको छ, आन्दोलनलाई जसले धोका दिएको छ, जसले आन्दोलनमाथि बेमानी गरेको छ, जनताको कार्यकर्ताको भावनामाथि जसले कुठाराघात गरेको छ, ती मान्छेलाई छानी चिनी जानी जनताले कारवाही गर्छन्। तर होलसेलमा सबै उस्तै हुन् भनेर भनियो भने अन्याय हुन्छ, त्यस्तो बुझ्नु हुँदैन। माधव कुमार नेपाल, तपाईँहरूसँग रहिरहनु हुने सम्भावना कति देख्नुहुन्छ? त उहाँलाई सोध्नुपर्छ यो प्रश्न। उहाँलाई नेकपा एमाले जनताको बहुदलीय जनवाद सूर्य चिन्ह चाहिन्छ भने एमालेमा बस्नुहुन्छ। के लाग्छ अब उहाँ पार्टीको मर्म अनुरूप चाहिँ चल्नुहुन्छ? पार्टी अध्यक्षले जारी गर्नुभएका नीति र नियममा लाग्नुहुन्छ? मर्म अनुसार चल्नुभयो भने राम्रो हुन्छ, चल्नु भएन भने पार्टीको विधान अनुसार सबै कुरा पार्टीले निर्णय लिन्छ। अवस्था त्यही नै हो। सधैँ धारा 5को के अरे 76को 5 सधैँभरि कायम रहँदैन होला, त्यसैको आधारमा सधैँभरि अदालतले फैसला गर्दैन होला। भोलि पार्टीको अनुशासनमा नबस्नलाई कारवाही हुँदाखेरि पनि अदालतले किन कारवाही गरेको भनिरहनु त सक्दैन होला। त्यस कारणले गर्दा बस्नुभयो पार्टीको हितमा, देशको हितमा, जनताको हितमा होइन, लाग्नुभयो भने एकदम स्वागत छ। होइन भनेदेखि उहाँले बाँकी कुरा त भोलि पार्टीको विधानअनुसार सबै कुरा हुन्छ। आएर चुप लाएर बस्नुभयो भने पार्टीमा मिलेर चुप लाग्नु पर्दैन। नेताको हैसियतमा, हाम्रो नेताको रूपमा उहाँले अझै पनि काम गर्ने अवसर उहाँलाई छ। हामी नेता मान्न तयार छौँ, नमस्कार गर्न तयारै छौँ अझै पनि हामी त्यस्ता युवा छौँ अहिले। यदि मान्नु भएन भने? मान्नु भएन त मर्न र छोड्न पाइन्छ सर, दुईवटा कुरा। मर्न र छोड्न पाइन्छ, यो भनाइ छ नि होइन। हुन त कानुनले फेरि मर्न चाहिँ फेरि सुसाइड गर्न लाग्यो भने देख्नेले मर्नबाट बचाउनुपर्छ है, त्यो हेरेर बस्न पाइँदैन भन्ने त भनाइ छ। तर पनि मर्न र छोड्न चाहिँ चाह्यो भने मान्छेले सक्छ, पाउँछ। अब भोलिको दिनमा नेकपा एमाले तय गर्ने बाटो के? नेकपा एमाले यो बिचको 3.5 वर्षको अवधिमा सरकारले जे जस्ता कामहरू जनताको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको समृद्धिको पक्षमा जे गर्यो त्यो जनतालाई हामी बताउँदै जान्छौँ। हामीले जे खालका पार्टीलाई जसरी एकताबद्ध बनायौँ, माओवादी र एमाले एकताबद्ध बनायौँ, त्यसपछि हामीले भोगेका, हामीले अनुभव गरेका हाम्रा चुनौतीहरू के रहे ती पनि जनताको बिचमा हामी बताएर जान्छौँ। र हामीले हाम्रा सपनाहरू पुरा गर्न सकेका हाम्रा बाध्यताहरू के थिए त्यो पनि जनतालाई बताउँछौँ। र जनताको बिचमा अब फेरि ताजा जनादेशको लागि जनताको बिचमा हामी पुग्छौँ। ताजा जनादेशसहित अब नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ। त्यसले वास्तवमा यी छिमल्न पर्ने हजारौँ विषयहरू छिमल्छ र साँच्चै नेपालीहरूलाई संसारमा चाहिँ नि एउटा समृद्ध राष्ट्रका एउटा चाहिँ स्वाभिमानी नागरिक हुन् भनेर चिनाउने त्यो दृढ इच्छा शक्तिका साथ यो पार्टी अगाडि बढ्छ। त्यसको रोडम्याप अब हामी तयार गरेर अगाडि बढान्छौँ। यदि देउबा सरकारले विश्वासको मत पाउन सकेन भने, यहाँ भन्दै हुनुहुन्छ पाउन सक्दैन भन्ने कुरा यहाँ इङ्गित गर्दै हुनुहुन्छ, त्यो अवस्थामा आगामी पुस नजिकमा निर्वाचन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। विश्वासको मत पाउँदा आगामी 2079सम्म काङ्ग्रेसले सरकार चलाउन पाउँछ र संसदीय चुनावहरू, स्थानीय चुनावहरू काङ्ग्रेसकै नेतृत्वमा हुन्छ। यो अवस्थामा एमाले टुल्लु हेरेर बस्छ? होइन, एउटा कुरा के छ भने हिजो नि कङ्ग्रेसले चुनाव गराएको होइन र भने, कङ्ग्रेसले चुनाव गराएको होइन।
हैन। अनि खै त नेकपा एमाले पहिलो पार्टी बनेर आयो त जनताको ताकतको अगाडि अरू केही कुराले काम गर्छ भन्ने लाग्छ र केही फरक पर्दैन। तर कङ्ग्रेसको बुझाइ के छ भने यो 1.5 वर्षको लागि बनेको सरकार होइन, यो सरकारले विश्वासको मत पनि पाउँदैन, यो सरकारले अब चुनावमै जाने हो भन्ने बुझाइका आधारमा अहिले उहाँको मन्त्रीमण्डल पनि त्यही आधारमा गठन भएको छ। तपाईँले हेर्नु भएको छ प्रधानमन्त्रीले अर्थ मन्त्रालय नलिइकन सरकार चलाएको दुनियाँमा कहीँ हुन्छ? माओवादीलाई अर्थ मन्त्रालय चाहिएको अर्थ मन्त्रालय उहाँहरू त्यो त जानुभयो। अनि कङ्ग्रेसलाई चुनावमा यसो प्रहरी प्रशासन के चलाउनुपर्छ अनि गर्नु पर्ला भन्ने लाग्यो होला, उहाँलाई गृह मन्त्रालय चाहिएको छ। उहाँको त सब मन्त्रालयको गठनको संरचना हेर्नुहोस् न कस्तो छ, त्यो हेर्दा नि उहाँलाई अब विश्वासको मत पाइन्छ भन्ने विश्वास छैन। त्यस कारणले गर्दाखेरि बरु यो 6 महिना देश कसरी बचाउने भन्ने चिन्ता गर्नुपर्ने बेला छ। यो देश यो अहिले 6 महिनामा उहाँले गरेका कर्महरूले पछि वर्षौँसम्म देशले कतै ठुलो धोका बेहोर्नुपर्ने, ठुलो क्षति बेहोर्नुपर्ने त होइन। यसतर्फ चाहिँ जनता सचेत भएर जागरुक भएर हेर्नुपर्छ। हेर्नुहोस्, यो बडो गम्भीर विषय छ। दलीय व्यवस्था प्रणालीमा यहाँहरू दल कम व्यक्ति बढी हावी हुनुभयो र 3वटा राज्यका शक्तिहरूको सन्तुलनमा असन्तुलन पैदा गर्ने भूमिकामा तपाईँ आफै, तपाईँको पार्टी र तपाईँका नेताहरू पनि त्यसको काहीँ न काहीँ भागीदार हुनुहुन्छ। जनतालाई के जवाफ दिने हो? निश्चित रूपमा पार्टीहरू कमजोर हुँदा, पार्टीहरूमा विभाजन र विग्रहहरू आउँदाखेरि अरू कुनै शक्तिहरू चाहिँ बढी चलखेल गर्ने र अनि त्यसपछि राज्यका अरू अङ्गहरूमाथि हस्तक्षेप गर्ने यस्तो परिस्थिति निर्माण हुन्छ। दुनियाँमा, संसारमा पनि त्यही हो, यहाँ पनि त्यही भएको छ। राष्ट्रपतिको अधिकार अर्काले कुण्ठित गरिदिने, संसदको अधिकार अर्कैले प्रयोग गरिदिने, कार्यकारीको अधिकार, प्रधानमन्त्रीको अधिकार अर्कैले प्रयोग गर्ने, यस्तो खालको परिस्थिति हुन्छ। तर त्यो अधिकारहरू प्रयोग गर्ने रहँदाखेरि प्रयोग गर्नेले हेक्का राख्नुपर्छ। इतिहासको कठघरामा सबै एक दिन उभिनुपर्छ, यो चाहिँ निश्चित छ। जनताले के सजाय दिन्छन्, के उपहार दिन्छन्? अवश्य अवश्य राम्रो गर्दा उपहार पाइन्छ, स्याबासी पाइन्छ, फलाउनु ठिक गरेको थियो भन्ने पाइन्छ हैन। कतिपय इतिहासका हेर्नुहोस् न, 51 को चाहिँ विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँहरूले गरेका फैसलाहरूले देश आजसम्म दुःख पाएको छ। देश 30 वर्ष पछाडि धकेलियो। 30 वर्ष पछाडि, हामी 30 वर्ष अगाडि गइसकेका हुन्थ्यौँ। यो माओवादीको द्वन्द्वदेखि सारा जति मान्छे मऱ्यो, 18,000 20,000 मान्छे मर्नदेखि लिएर संरचना ध्वस्त पार्ने जति पनि कामहरू भयो नि, त्यसलाई मलजल गर्ने काम त्यो अदालतको त्यो बेलाको फैसलाको कारणले सृजना भएको थियो। आजका फैसलाहरूले राम्रो गरे अब राम्रो गर्दै जान्छ, नत्र यस्तो दुःख पाउँछ देशले। यथार्थ त यही हो नि। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच। दर्शकबिन, आज हामीले सर्वोच्चको परमादेश पश्चात सत्ताबाट बाहिरिएको नेकपा एमालेको भोलिको दिनमा कसरी अगाडि बढ्छ, अब नेकपा एमालेको राजनीतिक कार्यदिशा र अब जनतामाझ एमाले कुन किसिमले जाँदैछ भन्ने विषयमा नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य पदम गिरीसँग माउन्टेन संवादमा रह्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।